प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा नि शुल्क प्राप्त गर्ने संवैधानिक अधिकारलाई कार्यान्वयन गर्दै नेपाल सरकारले स्वास्थ्य सेवालाई गुणस्तरीय र सर्वसुलभ बनाउने कार्यलाई प्राथमिकता दिएको छ स्वास्थ्यमा सर्वव्यापी पहुँचको अवधारणालाई व्यवहारिक बनाउन प्राथमिक स्वास्थ्य सेवाको विस्तारमा जोड दिइएको छ नेपालले स्वास्थ्य सम्बन्धी राष्ट्रिय स्तरमा तय गरेका लक्ष्यहरू दिगो विकास लक्ष्यहरू र अन्तर्राष्ट्रिय मञ्चमा गरेका विभिन्न प्रतिबद्धताहरू पुरा गर्न आवश्यक नीति रणनीति तथा कार्ययोजना बनाई प्रभावकारी कार्यान्वयनमा जोड दिएको छ स्वास्थ्य जीवनशैलीको प्रवर्धन नसर्ने रोगहरूको नियन्त्रण तथा रोकथाम र महामारी तथा प्रकोपको प्रभावकारी प्रतिकारका लागि स्वास्थ्य प्रणालीलाई थप सुदृढ बनाउन निरन्तर लागि परेका छौँ विगत केही दशक यता नेपालले स्वास्थ्यका क्षेत्रमा अनुकरणीय प्रगति हासिल गरेको छ नेपाल यो लक्ष्य पुरा गर्न हाम्रा संरचनाहरू क्रियाशील छन् पहिलो कुरा त उहाँले भन्नुभयो कि नेपालमा चाहिँ स्वास्थ्य सेवा नि गर्ने भनेर तर यो कुरा भनेको चाहिँ लगभग लगभग पाँच दस वर्ष चाहिँ मैले धेरै अरू नेताहरूबाट पनि थुप्रैबाट सुनेको थिएँ अहिलेसम्म लागु भएको छैन अहिलेसम्म लागु भएको छैन नेपालमा स्वास्थ्य सेवा गुणस्तरीय छैन प्राइभेट सेक्टरमा अलिकति गुणस्तरीय छ तर पनि के हुन्छ प्राइभेट सेक्टरमा अत्यन्त महँगो हुन्छ प्राइभेट हस्पिटलमा जानुहोस् के हुन्छ तपाईँ गोजीभरि पैसा लिएर जानुभयो भने एउटा टाउको दुखेर जानुभयो भने तपाईँको पेटदेखि खुट्टासम्म टाउकोदेखि पाइतालासम्म सबै चाहिँ टेस्ट गराइदिन्छ त्यसपछि तपाईँको पैसा स्वा हुन्छ यस्तो स्थिति छ प्राइभेट हस्पिटलको प्राइभेट हस्पिटलमा सामान्य एकदम गरिब मध्यमवर्गीय व्यक्तिहरू जान सक्ने स्थिति छैन अब अर्को रहेको छ सरकारी हस्पिटल सरकारी हस्पिटलको त अरू केही हेर्नु पर्दैन टोयलेट हेरेपछि पुग्छ टोयलेट हेर्नु सरकारी हस्पिटलको थाहा पाइहाल्नुहुन्छ सरकारी कार्यालयमा जानुहोस् मालपत कार्यालयमा जानुहोस् त टोइलेट हेर्नुपर्छ पुरै पिसाब भरिएको छ गुने गु निक्लिएको छ यस्तो स्थिति छ दिसाब पिसाबको व्यवस्थापन त राम्रो गर्न सकिएको छैन अब स्वास्थ्य सेवाको त के व्यवस्थापन गर्ने मालपोत कार्यालय जहाँ दिनकै लाखौँ राजस्व उठिरहेको हुन्छ लाखौँ नभनौँ करोडौँ उठ्थ्यो अझै पहिला जग्गा कारोबार हुँदा त त्यहाँ त टोइलेटको राम्रो व्यवस्थापन छैन जानुभयो पिसाब फेर्न जानुभयो भने गनाएर यस्तो हुन्छ गनाएर बस्ती साध्य हुँदैन अत्यन्त गनाएर पुरै पिसाब भरिएको छ अनि गुकालिँडाहरू निक्लेको छ यस्तो स्थिति छ जहाँ पनि सरकारी कार्यालय कुनै पनि नेपालको सरकारको स्थिति के छ भन्ने कुरा सरकारी कार्यालयको टोयलेट गएर हेर्दा हुन्छ टोयलेट गएर हेर्नुहोस् थाहा हुन्छ नेपालको सरकारको स्थिति के छ जहाँबाट टोयलेटलाई पनि व्यवस्थापन गर्न सकेको छैन तर विदेशमा हेर्नुभयो भने एउटा गाउँ गाउँमा जहाँबाट सानो बस स्टेसनमा पनि भएको टोयलेट हेर्नुपर्छ पुरै टल्केको हुन्छ टिलिक्क टल्केको हुन्छ तर नेपालमा सरकारी कार्यालयको टोयलेटहरू पनि गु र पिसाब भरिएको छ अरू केही छैन र यही भिडियो मार्फत म सम्पूर्ण चाहिँ नेताहरूलाई सम्पूर्ण जुन सरकारी तहमा काम गरिरहेका व्यक्तिहरूलाई म भन्न चाहन्छु कि पहिला तपाईँहरूले टोइलेट ठिक पार्नुहोस् टोयलेट त ठिक गर्नुहोस् पहिला त्यहाँभित्रको सिस्टम होइन सुरुमा टोइलेट ठिक गर्नुहोस् टोयलेट ठिक गर्नुहोस् त्यसपछि तपाईँको भित्रको सिस्टम ठिक गर्नुहोस् पहिला सुरुमा टोयलेटै ठिक छैन भनेपछि सुरु सुरुवातको बिन्दु नै के भयो खत्तम भयो अब त्यहाँभित्रको कुराहरू सही छ भनेर कसैले भन्न सक्छ सक्दैन अब अर्को कुरा रह्यो स्वास्थ्य परीक्षणमा चाहिँ नि शुल्क गराउने कुरा यो त जमानादेखि सुन्दै आएको कुरा तर यदि यस यदि साँच्चै नै गर्ने हो भने स्वास्थ्य र शिक्षा मात्रै नि शुल्क गराइदिने हो भने स्वास्थ्य र शिक्षा मात्रै निशुल्क गराइदिने हो भने सरकारले जति पनि चर्को कर लिँदा पनि केही फरक पर्दैन किनभने मुख्य खर्च हुने भनेकै यी दुइटामा स्वास्थ्य र शिक्षा एउटा व्यक्तिले बच्चा जन्मायो भने केमा बढी खर्च हुन्छ पढाउनमा बढी खर्च हुन्छ शिक्षामा बढी खर्च हुन्छ सरकारी स्कुल हालम राम्रो हुँदैन सरहरू पुरै निदाएर पढाउने राम्रो एजुकेसन हुँदैन अब बोर्डिङ स्कुल हाल्न पऱ्यो त्यसपछि महँगाउने भयो भए जतिको पैसा कमाई त्यसमा जाने भयो अब सरकारी स्कुलमा राम्रो शिक्षा ल्याउने र नि शुल्क गराइदिने एउटा यो गर्ने त्यसै गरी प्राइभेट हस्पिटलमा गयो भने राम्रो हुन्छ सेवा स्वास्थ्य सेवा राम्रो हुन्छ तर एकदमै महँगो हुन्छ उस्तै परे केही अपरेसन सपरेसन एउटा ठुलै रोग लगायो भने त घर जग्गाै बेच्न पर्ने स्थिति आउँछ भनेपछि स्वास्थ्य सेवा पनि यदि सरकारी हस्पिटलमै ढिलाइ गर्ने लाइनमा दिनभरि बसाल्ने ढिलासुस्ती गर्ने जाँदाखेरि चाहिँ मान्छे नहुने डक्टर नहुने कर्मचारी नहुने यस्तो स्थिति होइन कि व्यवस्थित तरिकाले यदि निशुल्क स्वास्थ्य र निशुल्क शिक्षा यो दुईवटा कुरा मात्रै यदि व्यवस्थापन गर्ने हो साँच्चै प्रधानमन्त्रीज्यू हजुरलाई म भन्न चाहन्छु यदि तपाईँ साँच्चै यसमा सिरियस हुनुहुन्छ भने शिक्षा र स्वास्थ्य मात्र यदि नि शुल्क गराउन सक्नुभयो भने तपाईँकै कार्यकालमा यदि यति मात्र गराउन सक्नुभयो भने बरु करलाई डब्ल्याउनुहोस् ट्याक्स रेट डब्ल्याउनुहोस् केही फरक पर्दैन जनता हाँसी हाँसी तिर्न तयार हुन्छन् किनभने मुख्य खर्च हुने भनेकै ए दुइटामा खानामा त त्यति खर्च हुँदैन खानामा सामान्य खर्च हुन्छ मुख्य खर्च हुने भनेकै स्वास्थ्य एउटा बिरामी भयो भने जग्गा बेचेर भए पनि फेरि उपचार गराउनु पर्न सक्ने स्थिति आउनसक्छ र अर्को बच्चा जन्माएपछि के हुन्छ एकदमै महँगो बोर्डिङ स्कुलको फी एकदम महँगो छ महँगो पैसा तिरेर पढाउनु पर्ने हुन्छ सबै पैसा त्यहीँ सकिन्छ बरु सरकारले नै यदि प्रभावकारी राम्रो गुणस्तरीय शिक्षा निशुल्कमा अनि प्रभावकारी राम्रो गुणस्तरीय स्वास्थ्य सेवा नि शुल्क उपलब्ध गराउने हो भने कर बढी बढिलिँदा पनि के हुँदैन जनता कर तिर्न तयार हुन्छ किनभने जसरी पनि खर्च हुने नै हो यदि सरकारले सबै व्यवस्था गरिन्छ भने सरकारलाई नै कर तिर्न तयार हुन्छ किन हुँदैन विदेशमा त्यही त छ विदेशमा ट्याक्स रेट एकदम हाई छ तर स्वास्थ्य शिक्षा घाँस बाँस यस्ता कुराहरूको सुविधा सरकारले दिन्छ ट्याक्स जतिले पनि के भयो त जसरी खर्च हुने त्यसमै हो हु। विशेष गरी स्वास्थ्य र शिक्षा यी दुइटा कुरामा खर्च हुने हो यदि यी दुइटा कुरा, हु। कुरा निशुल्क उपलब्ध गराउनु हो भने साँच सबै सबै जनताले तपाईँहरूलाई वा वा गर्नेछन् प्रचण्ड जिउलाई सबैले ढोग्नेछन् महान मान्नेछन् सबैले जुनसुकै जुन, जुन नेताले पनि यो गर्न सक्छ यदि प्रभावकारी शिक्षा र स्वास्थ्यको सेवा निशुल्क उपलब्ध गराउन सक्छ भने जनताले त्यो नेतालाई त्यो नेताको गुण कहिले पनि बिर्सिने छैनन् उनीहरूलाई चाहिँ वा वा वाव गर्नेछन् सबैले उनीहरूलाई महान मान्नेछन् गरेर त देखाउनुहोस् एकपटक